आज अमलेशगञ्जमा देखिएको एउटा अनौठो दृश्य। सायद उहाँ उम्मेदवार हुनुहुन्छ या को हुनुहुन्छ, एकचोटि चिनापर्ची गरौँ। अङ्कल एकछिन यो हाम्रो स्पिकर बन्द गरौँ न। अङ्कल नमस्कार। नमस्कार नमस्कार हजुर। हजुर उम्मेदवार पर्नुभयो कि सपोर्टर पर्नुभयो कि? म चाहिँ सपोर्टर हो। हाम्रो यो रबर अन्सारी ज्यूको यो कति नम्बर क्षेत्र पर्यो? 4 नम्बर क्षेत्र पर्यो। 4 नम्बर क्षेत्र पर्यो है। अनि तपाईँ त पुरै बाइकमै हालेर हिँड्नु भएको छ, यो कसैले हाल्न लगाएको हो कि तपाईँको स्वयं आइडिया हो? मेरो आइडिया हो, मेरो सोच। अब सोच बदली गरौँ, देशलाई चाहिँ सुशासन गरौँ भन्ने मेरो धारणा हो। हजुरको शुभ नाम चाहिँ? मेरो ज्ञानबहादुर बल। ज्ञानबहादुर बल है। हजुरको ठ्याक्कै एड्रेस चाहिँ कहाँ होला? लोकेसन मेरो चकरी, अमृतसर चकरी है। यो हजुरले पुरा नितान्त आफ्नै लगानीमा आफ्नै खुसीले गर्नु भएको है? आफ्नै पार्टीले तेलसेल केही खर्च यताउता बेहोरेको छैन? एकदम छैन, केही छैन। निस्वार्थ भावनाले देश बदल्नको लागि। हजुर हजुर हजुर। यो चाहिँ तपाईँको हाम्रो यो अहिले चलेको जुन छ नि विधिलाई हामीले चाहिँ उ गरौँ, यो भ्रष्टाचारलाई अन्त्य गर्नै पर्छ भनेर यो 3टा पार्टीलाई चाहिँ छ नि उनीहरू गएर हामीले चाहिँ नयाँ पार्टी रोजेको हो कि यो खास। धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको यो सपोर्ट देखेर चाहिँ अरूको पनि मनोबल बढ्नेछ। हजुर धन्यवाद है। हस् हस्।